नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। आजको एबिसी चेकमा हामी मन्त्री परिषद विस्तारमा भएको उल्झनमा केन्द्रित हुनेछौँ। सर्वोच्चको प्रमादेशबाट कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेको करिब 3 महिना पुग्ने लाग्यो। तर सत्ता गठबन्धनभित्रका दलहरूको किचलोमा फसेको मन्त्री परिषद विस्तारमा न्यायले नै मुछिएपछि अन्ट नसन्टको अवस्था आइलागेको छ। यतिका समय अनेकन बहानाबाजीमै गठबन्धनले समय गुजारेको छ। आज मात्रै गठबन्धनको बैठक मन्त्री परिषदलाई पूर्णता दिनका लागि भनेर 2 चोटि बसेको थियो, तर पनि पूर्णता दिन सकेन। करिब यो 3 महिनाको बीचमा गठबन्धनको सरकारलाई मन्त्री परिषद विस्तार गर्न के बहानाबाजी बन्यो त? करिब 3 महिनाको बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाका लागि मन्त्री परिषद विस्तार ढिलाइमा कैयौं बहाना बनेका छन्। सत्तारूढ दलहरूको आन्तरिक किचलो, मन्त्रालयमा दलहरूबीच भागभण्डा नमिल्नु, न्यायालय नै मुछिनु लगायत कैयौं बहाना बने, जसमा चर्चाको विषय बढी माधव नेपाल पक्ष र जसपा बन्यो। त्यसो त नेकपा एमालेका माधव नेपाल दल विभाजन नभई सरकारमा जाँदा सांसद पद खारेज हुने भएकाले नेपालकै आग्रहमा राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर मात्र मन्त्री परिषद विस्तार गर्ने सहमति बन्यो। मन्त्री परिषद विस्तारमा नेकपा एकीकृत समाजवादी र जसपासँग सम्बन्धित विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म पुग्यो। गठबन्धनका लागि त्यही नै बहाना बन्यो। असार 29 मा देउवाले शपथ लिएकै दिन जसपाले सरकारमा सामेल हुने निर्णय गरे पनि उसले सुरुमा निर्वाचन आयोगमा परेको आधिकारिकता सम्बन्धी मुद्दाका कारण नाम पठाउन नसक्ने बतायो। पछि एकीकृत समाजवादीको माग अनुसार दल विभाजन गर्न सहज हुने अध्यादेश जारी भयो र अर्को साझेदार जसपाको माग अनुसार उक्त अध्यादेश खारेज पनि भयो। सबैको विश्वास थियो अध्यादेश फिर्ता भएसँगै अब सरकार बन्छ। तर ठिक त्यसै बेला गठबन्धनका एक प्रमुख नेता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बिरामी परे। नेपाल बिरामी परेपछि गठबन्धनलाई थप बहाना मिल्यो। सत्ता गठबन्धनका शीर्ष नेताहरू भने सार्वजनिक मञ्चमा करिब 3 महिनादेखि तुरुन्तै आजै भोलि नै मन्त्री परिषदलाई टुङ्ग्याउँछु भनेर थाकेका छैनन्। तर शीर्ष नेताले भने जस्तो आज भोलि नै त्यो दिन देख्न पाइएको भने छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त मात्रै सरकार गठन भए त दर्जनभन्दा धेरै पटक भाका मात्रै तोके। सोमबार त आज नै मन्त्री परिषद गठन हुन्छ भन्नेसम्मको दाबी प्रचण्डले गरेका थिए। तर उनले भने जस्तो सरकारले पूर्णता पाएन। बरु उनी आफैले मन्त्रीहरूको टुङ्गो लगाउन सकेका छैनन्। बरु भागभण्डा भने तोकिरहेका छन्। अहिले जुन परिस्थितिबाट आएर हामी गठबन्धन सरकारमा छौँ, अहिले अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय हामीले लिएका छौँ र अरू केही मन्त्रालय छिटै सम्भवतः आज भोलि नै टुङ्गिँदैछ। मुख्यतया मन्त्री परिषद विस्तारमा नेकपा एकीकृत समाजवादी बाधक तथा कारण बनेको आरोप लागिरहेको थियो। अहिले सो पार्टीका अध्यक्ष अस्पतालबाट डिस्चार्ज पनि भइसकेका छन्। मन्त्रीको नाम पनि प्रधानमन्त्रीलाई दिइसकेको बताइएको छ। तर गठबन्धनको अलमलले आम जनमानसमा समेत वितृष्णा पैदा हुँदै गएपछि दलहरू दबावमा छन्। तथापि उनीहरू तत्काल पूर्णता दिने भनेर आश्वासन भने दिन छाडेका छैनन्। अब यो चाहिँ ढिला चाहिँ भएको छ, यो छिटो हुनुपर्ने हो हैन। हामी पनि त्यही पक्षमा छौँ। अब सरकार त छँदैछ, तर यसले पूर्णता पाउनुपर्ने हो। केही टेक्निकल कारणहरू, केही प्राविधिक कारणहरू, केही व्यस्तताहरू, केही नेताहरूको अस्वस्थताहरू, यी तमाम कुराहरूले गर्दाखेरि केही ढिला चाहिँ भएको छ। तर यो छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ, टुङ्गिन्छ। अब चाहिँ धेरै प्रतीक्षा गर्नुपर्छ या यो विषयमा जवाब दिइरहनु पर्ने स्थिति आउँदैन भन्ने मलाई विश्वास छ। यति बेला मन्त्री परिषदलाई तत्काल पूर्णता दिन प्रधानमन्त्रीलाई चर्को दबाव छ। सत्तारूढ दल नेपाली कांग्रेसकै शीर्ष तहका नेताहरूले नै मन्त्री परिषदलाई तत्काल पूर्णता दिन प्रधानमन्त्री देउवालाई दबाव दिइरहेका छन्। कांग्रेस उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेता प्रकाशमान सिंहले पार्टी, सरकार र सत्तारूढ
गठबन्धन बीचको विश्वसनीयतामै ह्रास आएको निष्कर्ष निकाल्दै तत्काल मन्त्री परिषदलाई पूर्णता दिन हिजो मात्रै पार्टी सभापति समेत रहेका प्रधानमन्त्री देउवालाई दबाब दिएका थिए। आज 82-83 दिन भइसक्यो सरकार गठन भएको, गठबन्धनको सरकार गठन भएको। हाम्रै पार्टीको नेता शेरबहादुर देउवाजीको नेतृत्वमा त्यहाँ सरकार छ, तर अहिलेसम्म मन्त्रीमण्डलले पूर्णता प्राप्त गर्न सकेको छैन। यो ज्यादै ढिलो हो, यति ढिलो हुनु हुँदैन र हामीले चिन्ता व्यक्त गरेका छौँ, हामीले दुःख व्यक्त गरेका छौँ र हामी आशा गर्दछौँ कि अब छिटोभन्दा छिटो यो मन्त्रीमण्डलले पूर्णता पाओस्। गठबन्धनका दलहरू जुन छन् ती दलहरूले पनि यसमा कुनै दलहरूको कारणले गर्दाखेरि ढिलाइ नहोस्। जनतामा अब ढिलाइको कारणले गठबन्धन र सरकारको कार्यप्रणाली र गठबन्धनको विश्वसनीयतामाथि नै यो टिकाटिप्पणी हुन थालेको छ, विश्वसनीयतामा ह्रास हुन थालेको छ। त्यसको बारेमा हामीले चिन्ता व्यक्त गर्छौँ। मन्त्री परिषदमा भइरहेको ढिलाइ र सरकारका काम कारबाहीका विषयलाई लिएर यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना भइरहेको छ। हुन त सामान्यतया नयाँ सरकार गठनको सुरुवाती 100 दिनको अवधिलाई हनीमुन पिरियड भन्ने चलन छ। अब हनीमुन पिरियड सकिन 2 साता पनि बाँकी छैन। सरकार विस्तार जस्तो सामान्य तर अनिवार्य विषयमा हनीमुन पिरियडलाई देखाएर प्रधानमन्त्री देउवाले चैनको श्वास लिइरहेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाका गरी मुख्यतया 5 दलको गठबन्धन सरकारको नेतृत्वमा छ। देउवाको मन्त्री परिषदमा 5 जना नै मन्त्री रहेका छन्। क्याबिनेटको हैसियत नपाएका उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्री छन्। गृहमा बालकृष्ण खाँड, परराष्ट्रमा डाक्टर नारायण खड्का, कानुनमा ज्ञानेन्द्र बहादुर कार्की, अर्थमा जनार्दन शर्मा, ऊर्जामा पम्फा भुसालले नेतृत्व गरिरहेको अवस्था छ। त्यसबाहेक 16वटा मन्त्रालयको नेतृत्व प्रधानमन्त्री देउवाले नै गर्दै आएका छन्। गठबन्धनको काम कारबाही प्रति प्रतिपक्षले समेत आक्रोश यति बेला पोखिरहेको छ। गठबन्धनको सरकारले जनहितको पक्षमा काम नगर्ने भन्दै प्रतिपक्षले यति बेला रोष प्रकट गरिरहेको छ। यो गठबन्धनले एउटा सुखद परिणाम त दिन सक्दैन नि। यसले मुलुकलाई, जनतालाई यसले कुनै सुखद परिणाम दिन सक्दैन। यो हाम्रो घोषणा हो। यो गठबन्धन यो देशको हितमा छैन, जनताको हितमा छैन, पोलिटिकल सिस्टमको हितमा छैन। यसले स्टेबिलिटी दिन सक्दैन, विकास निर्माणमा अवरुद्ध पार्छ, अनियमितता र भ्रष्टाचारलाई बढावा दिन्छ, विदेशीहरूको खेलोमेलोलाई बढावा दिन्छ यसले। मन्त्री परिषद विस्तारका लागि विभिन्न बहानाबाजीमा अल्झिएको सत्तारूढ गठबन्धनका लागि अहिले आएर न्यायालय समेत तगारो बनेको छ। यसै पनि कचिङ्गलमा फँसेको गठबन्धनमा सुन्दै पनि लास र आश्चर्य लाग्ने गरी प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा घुसेपछि थप समस्या खड्कियो। न्यायपालिकाको नेतृत्व गरिरहेका राणाले मन्त्रीमण्डलमा भागभण्डा खोजेपछि गठबन्धन मात्र संशयमा देखिएन, न्याय क्षेत्रमा तरङ्ग नै पैदा भएको छ। अहिले त कार्यपालिकामाथि न्यायालयले मान्यता विपरीत घुसेर हिस्सा खोजेको भन्दै छानबिन गर्ने सम्मको आवाज उठिरहेका छन्। तथापि प्रधान न्यायाधीश राणाले आफूले कुनै पनि हिस्सा नमागेको भन्दै खण्डन गरिरहेका छन्। यस विषयमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतले पनि प्रधान न्यायाधीशसँग सम्बन्धित समाचारको खण्डन गरेका छन्। तर अदालतले साँच्चै नै न्यायसङ्गत ढङ्गले काम नगरेको भन्दै प्रश्न उठिरहेका छन्। यस विषयमा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठको तर्क यस्तो छ। न्यायाधीशले नै बिचौलियाको काम गर्छ भनेर लेखेको छ कि स्वयं बिचौलियाको काम गर्छ, अरूले त गर्छ यहाँ है। अब यहाँ चाहिँ एजेन्टहरू, न्यायाधीशहरूले एजेन्ट राखेको छ भन्ने सम्मको कुरो आएको छ। अब यो फेरि यो स्थिति यतातिर न्यायालयको स्थिति, अनि त्यसपछि न्यायालयको नेतृत्वले चाहिँ जो भागभन्दा खोज्यो भन्ने जुन कुरो गर्नुभयो, एकदम यो कस्तो हुने रहेछ जीवरामजी भने तपाईँले पहिला अख्तियारको देख्नु भएको थियो नि,
कोही मान्छेलाई ल्याइयो, लोकमानलाई ल्याएपछि लोकमानले के गर्नु, उहाँ आफै प्राइम मिनिस्टर हुने दौड सुन्नुभयो होला। यो दल र दलका नेताहरू असफल भइसकेपछि त्यसको निकास निकाल्ने बेलामा तेस्रो पक्षले चाहिँ त्यो भूमिका त्यो खाली ठाउँलाई रिप्लेस गर्ने प्रयास गर्छ कि संविधान हामीले त्यस्तो राम्रो ल्यायो पनि त्यही भएर रङ खेल्न थाले। अब अहिले प्रश्न उठिएको छ नि, हुन त अब उहाँको सचिवालयले खण्डन गरिएको छ है, नेताहरूले बोल्नुपर्छ त्यो यदि हो कि यो हो भने प्रधान न्यायाधीशको बारेमा चाहिँ के गर्ने भन्ने सोच्नुपर्ने गरेको छ। सबै प्रधान न्यायाधीशले राज्यमा भाग खोज्ने हो, उहाँ चाहिँ तटस्थ बस्न जरुरी थियो, त्यो मिटिङ भन्न जानु पर्थ्यो, त्यहाँ नियुक्ति हुन्छ हुन्न भन्ने कुरो उहाँको मात्रै चिन्ताको विषय होइन नि, त्यो राज्य चलाउने मान्छेको हो नि, उहाँलाई त न्यायालयले पनि जिम्मेवारी हो होइन। अब उहाँ बिल्डिङमा बस्नु, सारा कुरो गर्नुभयो, उहाँको त फल्ला मान्छे उहाँको भागको भएर आएको छ। अब गर्दा उहाँले चाहिँ त्यो बेलामा संवैधानिक परिषदमा आफू भए बेलामा भाग खोज्नु भन्ने प्रश्न त्यो बेलामा उठिएको थियो। यसो हेर्दा त्यो नियुक्ति हेर्दा त्यो हो जस्तो देखिन्छ होइन। अब अहिले गर्दा क्याबिनेटमा पनि भाग खोज्यो भन्ने आइसक्यो हेर्नु। त यो त सिरियस कुरो हेर्नु, यो त सिस्टम असफल बनाउने कुरो हेर्नुहोस्। अब यो संविधान जान्छ यही हो भने त अनि यसलाई किन राख्ने भने मै भन्छु राख्नुहुन्न भयो यदि यस्तो हो भने। किनभने संविधानले एउटा कुरो गरेको छ, संविधानले भनेका बाहेकका कुराहरू या काम कार्यहरू हुन थाल्ने, त्यसलाई रोक्ने कोही ताकतै नहुने, कि जनताको लेभलले रोक्नु पर्यो कि दलले रोक्नु पर्यो, दुईटा त अरू उपाय त छैन। यसलाई रोक्ने उपाय त अरू त छैन नि। प्रधान न्यायाधीश फ्याक्टरले हलचल ल्याएको गठबन्धन अब भने बाध्यतामा फँसेको छ। केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमित बनेपछि परमादेशबाट आएको सरकारले सरकार नै दिन नसकेको चर्को आलोचना त छँदैछ। न्यायालय केही अस्वाभाविक संलग्नताले सरकार र गठबन्धनमाथि दबाव परेको हो। यसै कारण आज बिहानैदेखि छलफल र भागबण्डामा जुटेका दलहरूले झिनो आश देखाउने गरी प्रतिफल बाहिर ल्याएका छन्। तथापि भागभन्डा टुङ्गिए पनि बाँडफाँडको अन्यल यथावत नै छ। मोटामोटी भएको छलफलमा भएको सहमति अनुसार सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले 8वटा मन्त्रालय लिने भएको छ। हाल उसले गृह, परराष्ट्र, कानुन लिइसकेको छ भने अब उसले सञ्चार सहितका मन्त्रालय लिने सहमति आएको बाहिर खबरहरू आइरहेका छन्। सत्ताकै अर्को घटक नेकपा माओवादी केन्द्रको भागमा 5वटा मन्त्रालय परेको छ। उसले अहिले अर्थ, ऊर्जा मन्त्रालय नेतृत्व गरिरहेको छ भने अब शिक्षा सहितका मन्त्रालय पाउने खालको सहमति देखिन्छ। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समान 4 मन्त्रालय पाउनेछन्। जसपाले भौतिक पूर्वाधार, सङ्घीय मामिला तथा सामान्य प्रशासन, वन र कृषि मन्त्रालय पाउने खालको अवस्था देखिएको छ। यसबाहेक उपसभामुख समेत जसपाबाटै बनाउने खालको मोटामोटी सहमति आएको खबरहरू आइरहेको छ। कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले एक राज्यमन्त्री पाउने भएका छन्। अब नेकपा एकीकृत समाजवादीको हकमा कुन मन्त्रालय पाउने एकिन बाहिर नआए पनि रक्षा सहितको 4 मन्त्रालय पाउने आकलन गरिएको छ। अब यहाँनिर प्रधान न्यायाधीश फ्याक्टर फेरि जोडिएको छ। गठबन्धनकै बैठकमा यो कुरा उठेपछि दलहरूले प्रधान न्यायाधीश राणाको जिम्मा प्रधानमन्त्री देउवालाई दिएको छ। सुरुमा 2 मन्त्रालय मागेका जबराले राणाले वन र उद्योगमा दाबी गरेका थिए। मन्त्रालय भागभण्डा मिलाउन नसक्ने अवस्था आएपछि सञ्चार तथा प्रविधि मन्त्रालय दिने एउटा मात्र लिनेसम्मको कुरा बाहिरिएको छ। तर गठबन्धनका दलहरूले यसलाई मिलाउने काम प्रधानमन्त्री देउवाकै भएको भन्दै पन्छिएका छन्। आज भएको छलफलमा मन्त्रिपरिषद विस्तारको विषयमा केही प्रगति जस्तो देखिए पनि त्यस्तो कुरा अझै बाहिर आएको छैन। भाग बाँडफाँडका विषयमा समेत गठबन्धन पूर्णत विश्वस्त देखिँदैन। अब कहिले होला त मन्त्रिपरिषद विस्तार? थप कुराकानी गर्नका लागि यति बेला नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। देवेन्द्र सर, यहाँलाई स्वागत छ एबिसी चेकमा। धन्यवाद छ यहाँलाई पनि। जस्तो आजको सत्ता गठबन्धनको बैठकमा के कस्ता सहमति भयो? मन्त्रिपरिषदलाई कहिले पूर्णता दिनुहुन्छ? अब करिब भोलि बेलुकी पर्सिसम्ममा मन्त्रिपरिषदले पूर्णता प्राप्त गर्छ। जस्तो 1-2 दिनमै विस्तार हुन्छ भन्नेमा चाहिँ कसरी विश्वस्त हुने? किनकि यस्तो जवाफ आएको त महिनौ बितिसक्यो।
होइन, एक दुई दिनमा हुन्छ। अब आज पनि गठबन्धनका सिनियर नेताहरू बिचमा छलफल भयो। भोलि बिहान फाइनल कुराकानी गरेर भोलि बेलुकासम्म या पर्सिसम्ममा करिब करिब क्याबिनेटले पूर्णता प्राप्त गर्ने गरी तयारी भइरहेको छ। खासमा यो समस्या चाहिँ कहाँनिर हो? अहिले बागभन्डा टुङ्गे पनि बाँडफाँड त अझै यथावत नै छ, कसरी मिल्छ यो कुरा? अब केही जटिलताहरू पक्कै पनि थिए। नेकपा एमाले भित्रको विवाद निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म प्रकट भएर गयो। त्यस्तै जनता समाजवादी पार्टीको पनि त्यस्तै प्रकारका आन्तरिक समस्याहरू थिए। ती समस्याका कारणले गठबन्धनका सहपाठी सहकर्मी र संयुक्त रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका दलहरू पनि उहाँहरू भएको हुँदाखेरि उहाँहरूका आन्तरिक समस्यालाई पनि पर्खिनुपर्ने बाध्यात्मक स्थिति थियो। करिब करिब त्यसले एउटा आकार लिइसकेको हुँदाखेरि अब हामी नयाँ कोषमा प्रवेश गर्दैछौँ। जस्तो माओवादी केन्द्रले कुन कुन मन्त्रालय पाउँदैछ, के छ? अब यो भोलि चाहिँ अन्तिम टुङ्गो भोलि लाग्छ। तैपनि 5-5वटा सबै अहिले सहभागी भएका दलहरूले राष्ट्रिय जनमोर्चा बाहेक लिने गरी टुङ्गो लागेको छ। अलिअलि बजेट भएका र विकाससित सम्बन्धित मन्त्रालयहरूको रोहो बनाएर त्यही अनुरूपको बाँडफाँडको कुरा अगाडि बढेको छ। शिक्षा स्वास्थ्य मध्ये एउटा, त्यसको साथसाथै सामान्य प्रशासन र भूमि सुधार मध्ये एउटा, यस्तै मध्ये अथवा वन र खेलकुद मध्ये एउटा, यस्तै मध्ये चाहिँ माओवादी केन्द्रलाई पर्छ। जस्तो राज्य मन्त्री र उपसभामुख पदमा चाहिँ कसरी मिल्दैछ? उपसभामुख पदमा चलेको छ। अब जम्मै संविधानमा लेखिएको निर्णय अनुरूप नै 25 भन्दा बढी प्रधानमन्त्री सहित मन्त्रालय बनाउन पाइँदैन। 21वटा मन्त्रालय छन्। अरू राज्य मन्त्रीहरू पनि एक एकवटा लिने गरी करिब करिब सहमतिको नजिक हामी पुगेका छौँ। जस्तो माओवादी नेकपा एकीकृत समाजवादीको पार्टीलाई चाहिँ कुन कुन मन्त्रालय दिँदैछ सत्ता गठबन्धनले? चल्दैछ। आजै टुङ्गो लागिसकेका छैन, भोलि बिहान अन्तिम टुङ्गो लाग्छ। 5-5वटा मन्त्रालय 3टा दलले बाँकी रहेका मन्त्रालयहरू मध्ये लिने कुरा छ। जनता समाजवादी पार्टीले 4वटा लिने कुरा छ। भोलि बिहानै टुङ्गो लाग्छ। प्रधान न्यायाधीशको विषयमा चाहिँ आजको सत्तारूढ गठबन्धनको बैठकमा के कस्तो छलफल भयो? यही बारेमा अब छिटै गर्नुपर्छ। अब ढिलो भइसक्यो यो क्याबिनेट विस्तारको कुरा। अब करिब करिब हामीले अब कसले के लिने भनेर चाहिँ अडान लिनु भन्दा पनि गठबन्धनका कतिपय आन्तरिक समस्याहरू हल गर्दै सँगै जाने गरी एकले अर्कोलाई सम्मान गरेर मन्त्रालयहरूको बाँडफाँड लगाएर टुङ्गो लगाउँ भन्ने गरी हाम्रो आज छलफल भएको छ। त्यसको साथसाथै नीतिगत र वैचारिक हिसाबले पनि हामी यो आउँदो निर्वाचनसम्ममा सकेसम्म सँगै जाने गरी सहकार्य गरौँ भन्ने कुरा भएको छ। जस्तो प्रधान न्यायाधीशले नै मन्त्रालय मागेको भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा सत्तारूढ गठबन्धनको बैठकमा के कस्तो छलफल भयो? यो चाहिँ न्यायपालिकालाई हामी यो राजनीतिमा जोड्न चाहन्नौँ। कतिपय समस्याहरू खास गरी शान्ति प्रक्रियासित सम्बन्धित केही कुराहरू टुङ्गो लगाउनु पर्ने गठबन्धनको बिचमा सहमति भएको छ। त्योसित सम्बन्धित कतिपय कामहरूको साझा रूपमा टुङ्गाउनु पर्ने गरी मन्त्रालयहरूको विवाद हुन सक्छ। तर म के प्रश्न पार्न चाहन्छु भनेदेखि जसरी बाहिर सार्वजनिक रूपमा आएको छ त्यसै गरिकन अहिले न्यायपालिकाको प्रमुख पदमा जोडिनु भएका व्यक्ति र व्यक्तित्वहरूलाई सरकारमा सहभागिताको प्रसङ्गसँग हामी जोड्न चाहँदैनौँ। भनेपछि ठ्याक्कै चाहिँ मन्त्री परिषदले पूर्णता कहिले पाउँछ? भोलि बेलुकी अथवा पर्सिसम्ममा टुङ्गो लाग्छ, पाउँछ। हवस्, समग्र कुराकानीका लागि धन्यवाद। धन्यवाद यहाँलाई पनि। नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल, हामीले उहाँसँग मन्त्री परिषदले कहिले पूर्णता पाउँछ लगायतका विषयमा कुराकानी गर्यौँ। नेताहरूका अनुसार अब 1-2 दिनमै मन्त्री परिषदलाई टुङ्ग्याउने त बताइएको छ, तर त्यो 1-2 दिनभित्रै मन्त्री परिषद विस्तार होला भनेर विश्वस्त हुन भने सकिँदैन, किनकि यसअघि दलहरूले तोक्दै आएको भाका र गर्दै आएको कार्यशैलीले विश्वासको आधार टुटिएको छ। बरु झन्डै 3 महिनासम्म सरकारले पूर्णता नपाउँदा मन्त्रालयका काम कारबाही लथालिङ्ग छन्। 16 मन्त्रालयको भार प्रधानमन्त्री देउवा एक्लैको थाप्लोमा छ। जनतामा भने चरम निराशा बढिरहेको छ। हवस् त, आजलाई एबिसी चेक यति नै। हामी अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।